नमस्कार, विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनसँगै त्यसको आर्थिक प्रभावको विषयमा पनि यति बेला चर्चा परिचर्चा चलिराखेको छ। मुख्य गरी त केपी ओली नेतृत्वको सरकार निर्वाचित हुँदै गर्दाखेरि त्यति बेलाको मुख्य नारा भनेकै सुखी नेपाली समृद्ध नेपालको थियो। तर अहिले आजको दिनसम्म आइपुग्दाखेरि जसरी राजनैतिक दलहरूले सरकार गठन पश्चात जुन प्रकारको प्रवृत्ति र पात्रहरूको विभिन्न क्रियाकलापहरू देखियो, त्यसले गर्दाखेरि देश सुखी नेपाली र समृद्ध नेपालको बाटोमा होइन, पछिल्लो समय त्यो टक्रावको बाटो र अहिले हेर्दा हेर्दै कतै न कतै नेपालीहरू सुखी नेपाली भन्दा पनि त्यसलाई रूपान्तरण गरेर दुखी नेपालीतर्फ पनि अग्रसर भइराखेको हो कि भन्ने कोणबाट पनि अगाडि बढ्न खोजिराखेको जस्तो देखिन्छ। आजको यस कार्यक्रममा हामी मुख्य गरी त अहिले पछिल्लो राजनैतिक घटनाक्रम जुन परिवर्तित राजनैतिक देखिएको छ, यसले अर्थतन्त्रमा पार्ने प्रभाव र आजको जुन अवस्था 2072 सालको संविधानले जुन कुरा बाचा गरेको थियो र राजनैतिक नेतृत्वले पनि अब संविधान निर्माण भइसकेपछि त्यो कार्यान्वयनमा गइसकेपछि जसरी चाहिँ उनीहरूले राजनैतिक आन्दोलनको परिवर्तनको कदम सकिएको, त्यो प्रयास चाहिँ सकिएको, अब चाहिँ आर्थिक रूपान्तरणको भनेर बताइराखेका थिए। अब चाहिँ अहिले कहाँ छ स्थिति, के त्यसले किन चाहिँ जनताहरूलाई डेलिभर गर्न सकेन यो व्यवस्थाले, यो विषयमा पनि हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। यो विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अर्थशास्त्री डाक्टर रघुवीर विष्ट, उहाँ त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले जुन प्रकारको राजनैतिक अवस्था पछिल्लो समयमा देखा परिराखेको छ नि, जुन प्रकारको टक्राव सडकमा देखिन्छ नि, त्यसको राजनैतिक सामाजिक सांस्कृतिक धेरै पाटोमा आफ्नो तरिकाले प्रभाव पारिराखेकै छ। अर्थतन्त्रमा चाहिँ यसले कहाँ कसरी प्रभाव पार्छ? सामान्यतया हाम्रो देशको जुन समृद्धि या विकासको कुरामा हामीले राजनीतिलाई चाहिँ ब्रेनको रूपमा लिन्छौँ भने अर्थशास्त्रलाई चाहिँ अब एउटा मुटुको रूपमा लिने गरेका छौँ। त्यसले गर्दाखेरि र अर्थ राजनीतिको जुन संरचना भयो, त्यसको नीति निर्माणका कुराहरू भए, त्यसको चाहिँ अप्ठ्यारा र सप्ठ्यारा कुराहरूले अर्थतन्त्रमा चाहिँ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष पनि पर्छ तर प्रत्यक्ष रूपमा चाहिँ असर गर्छ। किन भन्दाखेरि तपाईँको राजनीतिको स्थिरतासँग अर्थतन्त्रको चाहिँ स्थिरता र विकास र आर्थिक वृद्धि दर चाहिँ जोडिएको हुन्छ। र अहिलेको घटनाक्रमलाई तपाईँले विश्लेषण गर्ने हो भने यो एउटा चाहिँ हेर्दाखेरि बहसहरू धेरै भएको हुन्छ, आवश्यक छ या छैन त्यो अर्को पक्ष छ। तर अहिले यसले चाहिँ के देखाएको छ भन्दाखेरि थोरै चाहिँ आर्थिक चाहिँ जुन स्थिरताको लागि र नीतिगत रूपमा र क्रियाकलापको हिसाबमा यसले चाहिँ अर्थतन्त्रलाई नकारात्मक असर पार्छ भन्ने अनुमान चाहिँ रहिआएको छ र यो अध्ययनले पनि देखाएको छ। यसमा अर्को दुईवटा कारण चाहिँ के छ भन्दाखेरि एउटा कोभिडको कारण छ। कोभिडले गर्दाखेरि नेपालको 6 महिनाको हामी चाहिँ मार्च 23बाट सुरु भएको लकडाउनले गर्दाखेरि हाम्रो र कोभिडको चाहिँ असरले गर्दाखेरि हामीले सामान्य मान्दै पनि त्यसको नकारात्मक असर चाहिँ हाम्रो व्यापार क्षेत्रमा, उद्योगमा र हाम्रो होटल व्यवसायमा र अन्य सेक्टरमा चाहिँ यसको चाहिँ नकारात्मक असर पाएको हामीले प्रतिवेदनहरू पनि पाउन सक्छौँ। र अहिले भर्खर मात्रै यदि राष्ट्रिय योजना आयोगको तथ्याङ्कलाई हेर्ने हो भने त्यसले 3 खरब 22 अरब रुपियाँ चाहिँ नोक्सानी गरेको र हामीले 0.6% चाहिँ आर्थिक वृद्धि दरमा सङ्कुचन भएको तथ्याङ्क हाम्रो प्रकाशन भएको हामी पाउन सक्छौँ। र यो सन्दर्भमा हामीले पहिला प्रोजेक्सन गर्दाखेरि नकारात्मक नै हुन्छ भनेका थियौँ, तर त्यो नकारात्मक भएन, थोरै सकारात्मक देखिएको छ। तर यदि विश्व बैङ्कको र एसियाली विकास बैङ्कको प्रोजेक्सनलाई हेर्ने हो भने उनले 0.2% चाहिँ तपाईँको हुन्छ भनिरहेको थियो। त्योभन्दा थोरै चाहिँ हामीले राम्रो पर्फर्मेन्स गर्न सकेको। र त्यो अवस्थामा कोभिडले थलथलिएको अर्थतन्त्रलाई हामीले चाहिँ बजेटको चाहिँ जुन पुँजीगत खर्च चाहिँ गर्न नसकेको र 6 महिनाको दौरानमा हामी करिब 14% हाराहारी मात्रै गर्न सकेको अवस्थामा 24% तपाईँले चाहिँ पुँजीगत खर्च विनियोजन गर्नुभएको छ। त्यसमध्ये 3 खरब 52 अरब रुपियाँमा तपाईँ चाहिँ 14% मात्रै गर्नु, त्यो भने 50 अरब मात्रै हामीले 6 महिनाको दौरानमा। त्यसले हाम्रो संस्थागत कमजोरी र हामीले बजेट विनियोजन गरेका र बजेटमा गरेका कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्न नसकेको अवस्था एउटा पाटो छ, जसले स्वाभाविक रूपमा अर्थतन्त्र थल। अनि दोस्रो कुरा हामीलाई चाहिँ आर्थिक चाहिँ जुन
मन्दी आएको छ, त्यो मन्दीको समयमा हामीले त्यसलाई चाहिँ सम्बोधन गर्न नसकेको अवस्थाले गर्दाखेरि हाम्रो चाहिँ मागको घरधुरीको चाहिँ साइडमा र साथसाथमा व्यवसायको उत्पादन साइडमा पनि हाम्रो चाहिँ नकारात्मक असर परेको अवस्था हाम्रो छ र हाम्रो अध्ययनमा करिब करिब 10 खरबदेखि 14 खरबको हाराहारीमा नोक्सानी छ। यो अवस्थामा हामीले त्यसलाई सम्बोधन गर्न छोडेर हामीले नयाँ पोलिटिकल कोर्समा जाँदाखेरि हाम्रो चाहिँ करिब करिब चाहिँ योसँग सम्बन्धित अर्थतन्त्रसँग सम्बन्धित 19 वटा चाहिँ विधेयकहरू चाहिँ संसदमा थन्किएको अवस्था छ। त्यसको के हुन्छ जसले चाहिँ नेपालको सन्दर्भमा आर्थिक चाहिँ अर्थतन्त्रको लागि चाहिँ सकारात्मक र विधेयकको कानुनी पाटोमा म एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि चाहिँ यहाँले जुन उल्लेख गर्नुभयो नि पुष मसान्तसम्मको यो आर्थिक वर्षको पुष मसान्तसम्मको स्थितिलाई हेर्दाखेरि झन्डै त्यो 14-15% जति मात्रै पुँजीगत खर्च भएको। अहिले अब सरकारले चुनावको घोषणा गर्यो, चुनावमा हुने खर्च भनेको त्यो फेरि उत्पादक होइन अनुत्पादक खर्च नै भनेर बताइन्छ होइन। त्यसले गर्दाखेरि कतै न कतै एकातर्फ पुँजीगत खर्चलाई वृद्धि गर्न नसकिराखेको, चालु खर्च चाहिँ सोचेभन्दा अलिक बढी भएको भनेर बताइएको छ। यो अवस्थामा चाहिँ चुनाव हुने स्थितिमा जुन प्रकारको यो त्यसले चाहिँ पार्न सक्ने त्यो बेरोजगारीमा, भ्रष्टाचारको बढोत्तरीमा, नीतिगत अस्थिरताको कुरा यहाँले उल्लेख गरिसक्नु भएको छ। यो पाटोबाट विश्लेषण गरिदिनुहोस् त। होइन, यसो छ, चुनावलाई अहिले सरकारले तपाईँको चाहिँ जनताको लागि विशेष आर्थिक प्याकेज र राहत ल्याएको अवस्था थिएन र साथसाथमा व्यवसायको लागि चाहिँ बजेटले थोरै मात्रामा हामीले चाहिँ कर कटौतीका कुराहरू र उनीहरूका व्यावहारिक समस्याहरूलाई सम्बोधन गरेको अवस्था थियो र मौद्रिक नीतिले जुन चाहिँ उसमा बजेटमा त्यसमा देखाएको तर मौद्रिक नीतिले 50 अरबको चाहिँ कोष बनाएर त्यसलाई कर्जाहरू गरिरहेको अवस्था थियो। तपाईले सिनेरियो म के भन्न चाहन्छु नि, व्यवसायको अवस्था राम्रो छैन, मागको अवस्था पनि राम्रो छैन, राहत दिनुभएको छैन। तर चुनाव गर्दाखेरि गत सालको यदि तथ्याङ्कलाई हेर्ने हो भने 47 अरब रुपियाँ चाहिँ खर्च भएको थियो। यदि त्यसलाई चाहिँ हामीले अर्थतन्त्रको हिसाबमा हेर्ने हो भने त्यो 1.1% मात्रै हुन्छ। तर त्यहाँ के सोच्नु भएन भन्दाखेरि अब धेरैको अनुमान हुनसक्छ, तर त्यो चाहिँ अर्थतन्त्रमा पैसा आउन खोज्या हो नि त, एउटा कुरा हो। दोस्रो कुरा त्यो चाहिँ पैसा कहाँ खर्च हुन्छ भन्दा म्यादी प्रहरीको चाहिँ तपाईँको रोजगारी सिर्जना गर्नको लागि, चुनावको तपाईँको चाहिँ मतपत्रहरू प्रकाशन गर्नको लागि या अन्य चाहिँ क्रियाकलापहरू चाहिँ गर्नको लागि खर्च हुने पैसा हो। त्यो उत्पादन छ या छैन भन्ने कुरा, तर रोजगारी प्राप्त भइसकेपछि जो बेरोजगारी हाम्रो राष्ट्रिय योजना आयोगको तथ्याङ्कलाई हेर्ने हो भने 16 लाख मान्छे बेरोजगार छन्। अहिले तपाईँको 30 लाख, यदि हामीले चाहिँ इन्डिपेन्डेन्ट चाहिँ अध्ययन गर्ने हो भने त्यो करिब करिब चाहिँ 30 लाखको हाराहारी एउटा रिपोर्टले प्रतिवेदनले 30 लाख मान्छे बेरोजगार हुने सम्भावना केलाएको थियो। त्यो अवस्थामा अहिलेको कोभिडसँग लड्ने र आर्थिक चाहिँ तपाईँको मन्दीलाई सम्बोधन गर्ने भनेको रोजगारी सिर्जना गर्ने हो, भएको रोजगारीलाई वृद्धि गर्ने हो र नयाँ रोजगारी सिर्जना गर्ने हो। त्यो हिसाबले तपाईँको चुनावमा जुन खर्च हुन्छ त्यसले रोजगारीको लागि म्यादी प्रहरी र सुरक्षा निकायमा जुन चाहिँ सिर्जना हुन्छ त्यसले सकारात्मक चाहिँ प्रभाव चाहिँ पर्ने देखिन्छ र साथसाथमा अन्य चाहिँ जस्तै प्रिन्टिङका भए अन्य क्रियाकलापहरूले गर्दाखेरि हाम्रो उत्पादनका क्रियाकलापहरू र व्यवसायहरूलाई पनि त्यसले थोरै मात्रामा प्रोत्साहन गर्न देखिन्छ। अर्को, राजनीतिक नेताहरूले या चाहिँ पार्टीहरूले जुन तरिकाको चुनावको लागि पैसा खर्च गर्छ त्यसले कालो धनलाई तपाईँको चाहिँ बाहिर ल्याउने वातावरण तयारी हुने सम्भावना ज्यादा छ र त्यो यदि भयो भने अनुत्पादक भएर थन्किएको पैसा, राज्यको अर्थतन्त्रमा नआएको पैसा अर्थतन्त्रमा आउने देखिन्छ, जसले तपाईँको चाहिँ हाम्रो मागको घरधुरीको चाहिँ साइडमा त्यसले तपाईँको सकारात्मक रोजगारी सिर्जना गरेर, किन कार्यकर्तालाई पोस्टर टाँच्नुपर्ने हुन्छ या प्रिन्टिङ गर्नुपर्ने अन्य खर्चको कार्यक्रमले मागको वृद्धि हुने सम्भावना देखिन्छ। आजको दिनमा हाम्रो आवश्यकतालाई हेर्दाखेरि चाहिँ अहिले देश कोभिडको लागि जुन भ्याक्सिन बनेको छ, खोप चाहिँ यहाँ उपलब्ध गराउन नसक्ने नागरिकहरूसँग त्यो अहिले पनि यहाँहरूले त्यो दाताहरूसँग दान मागिराखेको जस्तो देखिन्छ। अनुदानको भर पर्नुपर्ने अवस्था छ। प्राथमिकता चाहिँ आजको दिनमा सरकारको रूपमा यहाँले हेर्दाखेरि राजनैतिक नेतृत्व, कुनै एउटा अमुक दल अथवा व्यक्ति पात्रमा नजाउँ, तर हाम्रो राजनैतिक नेतृत्वको प्राथमिकता हेर्दाखेरि चाहिँ यो जुन आजको दिनमा प्राथमिक समस्या चाहिँ चुनावतर्फबाट अगाडि बढ्नुपर्ने थियो कि यहाँले भने जस्तो यतापट्टि जुन कोभिड पछिको जुन समस्या छ, जनताहरूलाई उनीहरूको स्वास्थ्य शिक्षाको कुराहरू छ, त्यतातर्फबाट अगाडि बढ्नुपर्ने थियो? अब यसो छ, यसमा एउटा ब्युटिफुल उदाहरण चाहिँ हामी चाहिँ श्रीमान श्रीमतीको सम्बन्धलाई लिन सक्छौँ। हामीले श्रीमान बिहे गर्दाखेरि 7 जन्मसम्मसँग रहन्छौँ र तपाईँको चाहिँ भन्ने
प्रतिबद्धता र कसम खाएका हुन्छौँ, तर डाइभोर्स भइदिन्छ त 7 जन्म हेर्नु, यो त तपाईँको 5 वर्षको लागि छ। त्यसले गर्दाखेरि राजनीतिमा त्यो सम्भावनाहरू हुन्छ, त्यसलाई चाहिँ हामीले अन्यथा सोच्नु जरुरी छैन। कारण किन भन्दाखेरि त्यो राजनीतिको एउटा कोर्स हो, त्यसमा अब हामी छिर्यौँ भने एउटा पाटो हो, तर सरकारले चाहिँ अब त्यो नमिलेपछि गएको भयो। तर प्राथमिकता चाहिँ हाम्रो जुन अर्थतन्त्र भयो र कोभिडको विषय भयो र अन्य समस्याहरूलाई नै दिनुपर्छ। त्यसमा फेरि सरकार चाहिँ बाहिर या चाहिँ पन्छेर हिँड्ने अवस्था उस किन भन्दाखेरि सार्वभौम जनताप्रति सरकार चाहिँ जवाफदेही र जिम्मेवारी हुनुपर्छ। तर यो चाहिँ नचाहिने या चाहिँ हामीलाई मन नलागेका घटना भइदियो, अब राजनीतिक उहाँहरूले नै जवाफ दिन सक्नुहुन्छ यो किन भयो या के भयो भन्ने कुरा। ठिक छ। अर्को प्रश्न मैले यहाँले जुन अगाडि भन्नुभयो रोजगारी सिर्जनाको पाटोमा, अहिले हेर्दाखेरि चाहिँ यदि पैसा गयो भने पनि त्यो सामान्य नागरिकसम्म जनतासम्म पुग्ने भन्दा पनि दलका कार्यकर्ता र कतै न कतै रूपमा म्यादी प्रहरीको यहाँले कुराकानी गर्नुभयो, तर कालो धन पनि फेरि बाहिर आउने कुरा गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ मूल्य वृद्धिको मुद्रास्फीतिको अवस्था के रहला त्यसले अहिले जसको मारमा त फेरि सबै पर्छन्? होइन, अहिले तपाईँले चाहिँ पुससम्मको बजारलाई विश्लेषण गर्नुभयो भने बजारको मूल्य वृद्धि भइसकेको छ। अहिले कुखुराको यदि तपाईँलाई म एउटा एक्जाम्पल मात्र दिन्छु, लकडाउनको समयमा या चाहिँ हाम्रो कोभिडको समयमा 180 रुपियाँ पर केजी भएको चिज अहिले तपाईँको 390 पुगिसकेको छ। तपाईँले चाहिँ दण्डीहरूलाई हेर्नुभयो या अरू चाहिँ कन्स्ट्रक्सनका मेटेरियलहरूलाई हेर्नुभयो भने त्यसको मूल्य वृद्धि अचाक्ली चाहिँ बढेको अवस्था हामी पाउन सक्छौँ। उनीहरूले कोभिडकोमा जुन समस्या भोग्यो, जुन नोक्सानी भयो, त्यो नोक्सानीको चाहिँ क्षतिपूर्तिको रूपमा अहिले फर्किसकेको छ। चुनावको मात्रै कुरा छैन। र त्यो चाहिँ चुनावको सवालमा पनि चुनावको पनि प्रेसर चाहिँ इन्फ्लेसनमा हुन्छ, तर सरकारले त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने र गर्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो छ। तर एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामी गणतन्त्रमा आइसकेपछि नेताजीहरूको चाहिँ तपाईँको भावना के भएको छ भन्दाखेरि राष्ट्रिय ढुकुटी भनेको हाम्रो व्यक्तिगत ढुकुटीको रूपमा उहाँहरूले सोच्नु भएको छ। त्यो मनोग्रन्थि र त्यो मनोविज्ञान चाहिँ हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने सङ्घीय सरकारको चाहिँ यदि हामी चाहिँ नेताजीहरूको फ्यासिलिटिज भयो, सेक्युरिटीका कुराहरू भयो या अन्य चिजलाई हेर्ने हो भने अचाक्लिक रूपमा त्यसमा खर्च भएको पाइन्छ। र साथसाथमा तपाईँको चाहिँ प्रान्तीय प्रदेशलाई यदि हामीले र साथमा चाहिँ नगरपालिकासम्म जाने हो भने पनि निश्चित रूपमा त्यसले चाहिँ साधारण खर्च एकदमै बढाएको छ। कर्णालीको प्रदेशको कुरा तपाईँहरूलाई थाहा छँदैछ, 50 अरब रुपियाँको 50 करोडको तपाईँको गाडी झिकायो र तपाईँको 49 अरब करोड रुपियाँ तपाईँको त्यसको मेन्टेनेन्स खर्च भएको तथ्याङ्क हाम्रोमा बाहिर आएको पाइन्छ। कि राजनेताहरू चाहिँ एकदमै स्मार्ट हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय ढुकुटीलाई चाहिँ जुन जनताको र देशको लागि खर्च हुनुपर्ने ढुकुटीलाई आफ्नो व्यक्तिगत प्रयोजनको लागि उद्देश्यको लागि प्रयोग गरिरहेको हामी पाउन सक्छौँ। र त्यो हिसाबमा यदि तपाईँले एउटा चिज याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि 6 महिनाको बिचमा हाम्रो संसदको चाहिँ अनि अर्को कुरा सांसदले जुन सांसद कोषहरू राखेको पाइन्छ, विधि बनाउनु पर्ने मान्छेहरूले त्यो सांसद कोषको पनि दुरुपयोग गरेको हामी पाउन सक्छौँ। यो प्रतिवेदनमा आएको छ। यो चाहिँ हाम्रो यो महालेखा परीक्षकले चाहिँ तपाईँको चाहिँ सङ्केत गरेको हामी देख्न सक्छौँ। त्यो चिजलाई यदि सांसदको कोष र सांसदलाई लाग्ने खर्च र भत्ताहरूलाई हेर्ने हो भने चुनावको खर्च निस्किन्छ, त्यसमा ठुलो समस्या छैन। तर मुख्य कुरा के छ भन्दाखेरि अहिलेको सन्दर्भले यो तपाईँको खर्च भइसकेपछि इन्जेक्ट बजारमा गइसकेपछि माग हाम्रो चाहिँ जुन चाहिँ मन्दी छ त्यो मन्दीको लागि थोरै मात्रामा इन्जेक्सन आवश्यक छ। त्यसले चाहिँ बजारको क्रियाशीलता र सक्रियता बढाउँछ, जसको कारणले गर्दाखेरि अहिले 40 देखि 50% उद्योग व्यवसायहरू सञ्चालनको अवस्था छ। त्यो तपाईँको 60 देखि 70% वृद्धि हुने सम्भावना हुन्छ। र साथसाथमा हाम्रो ट्रान्सपोर्टेसन सेक्टर भयो या तपाईँको उड्डयन सेक्टर भयो र साथमा होटेल व्यवसाय भयो, अन्य क्षेत्रलाई पनि यसले भाइब्रेसन ल्याइदिन्छ र जसले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउने बाटोको लागि यो एउटा चाहिँ इन्डाइरेक्ट अप्रत्यक्ष चाहिँ तपाईँको चाहिँ इन्जेक्सन हुने सम्भावना छ। ठिक छ। यो विषयबाट अलि पर पुगेर यहाँले अगाडि केही रूपमा त्यसलाई छुनु पनि भएको छ। यो अहिले हामीले 2072 सालको संविधान आइसकेपछि मूलभूत रूपमा 4वटा कुरालाई चाहिँ संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी। धर्मनिरपेक्षता र गणतन्त्रको विषयमा एकछिन छोडिदिउँ, तर संघीयताको विषय र समानुपातिक र समावेशीको विषय यो कतै न कतै त्यो आर्थिक विषयसँग पनि जोडिएको विषय।
संघीयताकै कुराकानी गर्दाखेरि संघीयता आइसकेपछि त्यो विकेन्द्रीकरणको पनि उच्चतम रूप, त्यसले चाहिँ नागरिकको घर दैलोमा चाहिँ सरकारलाई पुर्याउँछ र त्यति बेला चाहिँ स्थानीय स्रोत साधनहरूको उपयोग बढ्ने, आर्थिक विकासलाई चाहिँ त्यो केन्द्रमा राखिया थियो। भनिसकेपछि आजको दिनमा हामीले संघीयता स्थापना गरिसकेपछि जुन रूपमा खर्च त्यसको लागि गरिराखेका छौँ, यो बिचमा यहाँले हेर्दाखेरि चाहिँ एउटा राजनैतिक नेतृत्वको त्यो कार्यान्वयन गर्ने इच्छा शक्ति तपाईँले कस्तो पाउनुभयो? अर्कोतर्फ चाहिँ आर्थिक रूपमा पनि यहाँले चाहिँ यसलाई चाहिँ कतिको भाइबल पाउनुभयो? यसो छ, हामीले राजनीति चाहिँ नि जो खेल्छन् र किङ मेकर हुन्छन् उनले बुझ्ने र बुझाउन खोज्ने चिज फरक छ र हामीले चाहिँ बाहिर बसेर प्रोफेसनली जुन चाहिँ हामी व्यावसायिक हिसाबमा सोच्ने र त्यसलाई चाहिँ विश्लेषण गर्ने कुराहरू फरक हुन्छ। अहिले तपाईँले एउटा चिज केसको छ भन्दाखेरि हाम्रो संघीयताको आधार भनेको राजनीतिक चाहिँ उहाँहरूको नेताजीहरूको चाहिँ सोच या राजनीतिक क्षेत्रको सोच भनेको कार्यकर्तालाई व्यवस्थापन गर्ने एउटा पाटो त्यो छ। दोस्रो पाटो के छ भन्दाखेरि जुन चाहिँ 12 बुँदे सहमति भइसकेपछि राजनीतिमा केही चिज चाहिँ कसैको चाहिँ तपाईँको प्रेस्टिज या त्यसको चाहिँ राखिदिने कुराहरू हुन्छ। त्यो राखिदिने कुरा चाहिँ हाम्रो चाहिँ विद्रोही पक्ष जो थिए तिनीहरूको इच्छालाई तपाईँको एड्रेस सम्बोधन गरिदिएको पाटो हो। हेर्नुहोस्, त्यो पाटो भइसकेपछि दुईवटा चिज मैले भने, एउटा चिज तपाईको कार्यकर्ताको म्यानेजमेन्टको, दोस्रो चिज तपाईको भावनात्मक हिसाबमा राजनीतिक त्यसको चाहिँ अर्थ छ कि राजनीतिक अर्थ छ तर आर्थिक अर्थ छ कि छैन, देशको लागि आवश्यक छ कि छैन, जनता के सोच्छ त्यो कुराको त्यसमा चाहिँ सम्बन्ध देखिँदैन। र त्यो चिज चाहिँ कार्यान्वयन हुँदै आउँदाखेरि के देखियो भन्दाखेरि हाम्रा जुन दलहरूले तपाईको प्रतिबद्धता जाहेर गरेका थिए तिनीहरूले ओनरसिप लिएको पाइँदैन संघीयतालाई, या चाहिँ तपाईँको प्रदेश सरकारहरूलाई चाहिँ उनीहरूले ओन गरेको पाइँदैन। र त्यो ओन नगरिसकेपछि कुनै पनि बच्चा जन्मियो र त्यो बच्चालाई तपाईँको मेरो छोरा या छोरी पाएन भनेपछि तपाईँको नागरिकता कसले लिन्छ पाउँछ त? त्यसको पहिचान कहाँबाट हुन्छ त? अहिले पहिचानको समस्या छ प्रदेश सरकारको। दोस्रो कुरा त्यसको चाहिँ पर्फर्मेन्सको समस्या छ, यानि कि त्यसको चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ समस्याहरू हामी पाउन सक्छौँ। यदि तपाईँले हेर्नुभयो भने एउटा इन्डिकेटर त बजेटको कार्यान्वयनको हेर्ने हो भने सङ्घीय सरकारको पनि समस्या छ, नभएको होइन। तर यदि हामीले प्रदेश सरकारको चाहिँ कार्यान्वयनको पक्षमा हेर्ने हो भने बजेट चाहिँ 6 महिनाको दौरानमा 8% को हाराहारीमा मात्रै खर्च भएको पाइन्छ। र त्यसले तपाईँको चाहिँ जुन चाहिँ हाम्रो स्थानीय निकायहरूलाई प्रोत्साहन गर्नुपर्ने, त्यसले कार्यान्वयन गर्दै लिएर जानुपर्ने काममा हामीले त्यस्तो चिजको महसुस गरिरहेको हामी पाउँदैनौँ। जस्तै सूचाङ्कहरूलाई हेर्ने हो भने त्यसको चाहिँ बजेटको खर्च नीतिगत रूपमा र कार्यक्रमको हिसाबले र त्यसको चाहिँ उपलब्धिको हिसाबले हो भने त्यो चाहिँ कहीँ न कहीँ चाहिँ हराएको हो कि जस्तो देखिन्छ। त्यसको मुख्य कारण के छ भन्दाखेरि किन भन्दा त्यसको लङ्गोडो चाहिँ हामीले प्रदेश सरकार बनाएका छौँ जसको स्थानीय सरकार छैन। स्थानीय सरकार कोसँग छ भन्दाखेरि केन्द्रीय सरकारसँग छ र त्यो भइसकेपछि त्यसले पर्फर्मेन्स गर्न सक्ने अवस्था छैन, जसले गर्दाखेरि हामी निचोडमा के जान सक्छौँ भन्दाखेरि प्रदेश सरकार हाम्रो राजनीतिक नेताजीहरू र पार्टीहरूको एउटा भावनात्मक र राजनीतिक उद्देश्यको लागि र देखाउनको लागि मात्रै ल्याएको देखिन्छ र त्यसलाई ओन गरेको पाइँदैन। अहिले यो विषय चाहिँ राजनीतिमा पनि बडो त्यो बहसको विषय, गर्मागर्म बहसको विषय बनिराखेको छ। यसको भविष्यलाई लिएर अहिले प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा आफ्ना कार्यकर्ता र सञ्चार माध्यममा नबताए पनि विश्लेषण भइराख्दाखेरि चाहिँ अब यो प्रदेशको खारेजीतर्फ नै जाने हो कि त्यतातर्फ बाटो तय गर्न लागिराखेका हो कि भन्ने कोणबाट पनि बहस भइराखेको छ। आजको दिनमा यहाँले जसरी प्रदेशले चाहिँ त्यो आर्थिक समस्याहरूलाई सम्बोधन गर्नको लागि जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो नभएर कार्यकर्ताको व्यवस्थापन र बढी भावनात्मक कुरा मात्रै जोड्नुभयो, भविष्य कस्तो देख्नुहुन्छ आर्थिक रूपमा हाम्रो प्रदेश संरचनाको? त्यो हुनासाथै चाहिँ कुनै पनि चिजले कार्यकुशलता साथ त्यसले सुशासन दिन सक्दैन र जनतालाई त्यसले राहत दिन सक्दैन, जनतामा पहुँच हुँदैन भने जनताले प्रश्न चिन्ह उठाउँछ नि। र त्यसले गर्दाखेरि त्यहाँ अहिले यो घटनाक्रम किन विकसित भएर आएको भन्दाखेरि
जनता त तपाईँको प्रदेश सरकार नभए पनि हुन्छ है, यसको बोझ हामीले बोक्नु परेको छ, राजस्व तिर्नु परेको छ, यसको बोझ बोक्नु परेको छ भन्ने कराइरहेको अवस्था छ नि त। उसले प्रदेश सरकारले सांसद बनाउँदैमा हुने होइन नि, सरकार बनाउँदैमा हुने होइन नि, त्यसले सुशासन दिनु पर्यो, कार्यक्रम लग्नु पर्यो, त्यसले चाहिँ बजेटहरू चाहिँ तपाईँको कार्यान्वयन गर्नु पर्यो, नीतिहरू कार्यान्वयन गर्नु पर्यो, र त्यसपछि गएर न तपाईँको जनताले चाहिँ प्रदेश सरकार छ, हामीलाई पनि राहत भएको छ, यसले चाहिँ हामीसम्म चाहिँ पुगेको छ र विकास पनि ल्याएको छ भन्ने कुरा अनुभूति त हुनु पर्यो नि। त्यो अनुभूति नभएको कुरा चाहिँ अहिले चाहिँ सङ्घीय सरकार र सङ्घीय तहमा र एउटा बहसको रूपमा र यो कुरा आएको हामी पाउन सक्छौँ। त्यो भन्न खोजेको छ नि, पार्टीहरू जाने कहाँ, जनताका जाने हो नि। जनता किन रिसाएको छ भन्दाखेरि तपाईँले ल्याएको जुन संरचना छ त्यो संरचनाले काम गरेन, हामी त्यसमा चाहिँ खुल्ला हुनु जरुरी छ। किन भन्दाखेरि हाम्रो मेजर कुरा, मुख्य कुरा, एजेन्डा या मुख्य काम भनेको सार्वभौम जनताको लागि विकास दिने हो, खुसी दिने हो, समृद्धि दिने हो र उनीहरूको जीवनको उत्थान गर्ने हो। तपाईँको बनाएको संरचनाले काम गर्दैन भने भावनात्मक रूपमा, राजनीतिक रूपमा त्यसको महत्त्व राखेर मात्रै त के अर्थ राख्दैन नि त। अब अहिलेको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले गर्ने कुरा चाहिँ राजनीतिक रूपमा सायद हुन सक्छ, त्यसमा चाहिँ अब मैले भन्ने कुरा भएन, उहाँको अब यसको उद्देश्य हुन सक्छ। तर यदि हामीले आर्थिक र सामाजिक रूपमा हेर्ने हो भने प्रदेश सरकारको कार्यकर्तालाई जति औचित्य छ त्यो जनतालाई र तपाईँको हाम्रो उद्योग व्यवसाय र आर्थिक क्रियाकलापहरूको लागि त्यति सान्दर्भिक र त्यो अवस्था देखिँदैन अहिले। अर्कोतर्फ यो सामाजिक र आर्थिक पाटोबाटै मैले यहाँको विश्लेषण चाहिँ समानुपातिक र समावेशी जुन हामीले अवलम्बन गऱ्यौँ, त्यसपछि चाहिँ धेरैको अपेक्षा चाहिँ सामाजिक रूपमा यहाँले भने जस्तै त्यो भावनात्मक रूपमा पछाडि परेको जाति, वर्ग, क्षेत्रलाई चाहिँ अगाडि ल्याउने भन्ने त्यति बेलाको अपेक्षा थियो। आर्थिक रूपमा आजको दिनमा कतै न कतै त्यो वर्ग उत्थानको कुरा पनि सँगसँगै त्यसैसँग जोडेर त्यति बेला बहसमा चर्चा गरिन्थ्यो। त्यति बेला यसलाई चाहिँ संविधानको एउटा अभिन्न पाटोको रूपमा ल्याइयो। आजको दिनमा हेर्दाखेरि चाहिँ यहाँ कस्तो पाउनु भएको छ, समानुपातिक समावेशीले चाहिँ कार्यान्वयनको झन्डै 1 दशकभन्दा बढी समय भइसकेको छ, के परिवर्तन ल्याएको छ? एउटा चिज त्यसकोमा जानुभन्दा अगाडि के छ भन्दाखेरि यदि तपाईँले नेपालको संविधानलाई हेर्नुभयो भने तपाईँले धेरै चाहिँ कपी पेस्ट पाउन सक्नुहुन्छ। युरोपियन युनियन, युरोपका चाहिँ भएका केही देशहरूको जुन संविधानहरूलाई हेर्नुभयो भने नेपालमा पनि त्यसलाई परीक्षण र त्यसलाई परिचालन र त्यसको चाहिँ परिणाम चाहिँ हेर्न खोजेको देखिन्छ। त्यसकै स्वरूपमा यो दुईवटा चिज ल्याएको हामी पाउन सक्छौँ। तर नेपालको समाज कस्तो छ, नेपालको चाहिँ संरचना कस्तो छ र नेपालको प्रवृत्ति र प्रकृति कस्तो छ त्यो कुरालाई यसले ख्याल गरेको पाइँदैन। र यहाँ चाहिँ तपाईँको राजनीतिक नेताहरूले ल्याउनु त ल्याउनु भयो, गुड एकदमै चाहिँ हाम्रो संविधानमा 72 सालमा जुन चाहिँ उद्देश्य र मन चाहिँ स्वच्छ मनले ल्याएको हामी भन्न सक्छौँ त्यसलाई। तर व्यवहारमा तपाईँले हेर्नुभयो भने त्यो चरित्र पनि पाउनुहुन्न, व्यावहारिक रूपमा पनि पाउनुहुन्न। यदि त्यो भएको भए 55 जोडीले तपाईँको चाहिँ समानुपातिकमा श्रीमान श्रीमती पनि हुन्छ र कुनै पनि देशमा राजनीति के को लागि? तपाईले एउटा मान्छेले राजनीति गरिसकेपछि उसको परिवारले राजनीति गर्दैन। हेर्नुस् उसको क्रियाकलाप चाहिँ कस्तो हुन्छ, त्यसको गरिमालाई सम्बोधन गर्न र त्यसलाई स्थापना र त्यसलाई चाहिँ निरन्तर गर्नको लागि चाहिँ योगदान गरिरहेको हुन्छ। तपाईले अमेरिकाको हेर्नुस् या तपाईँको युरोपमा हेर्नुस् या भारतकै हेर्दा पनि त्यो पाउन सक्नुहुन्छ। हामी कहाँ श्रीमान र श्रीमती ल्याएर त्यसले प्रतिनिधित्व हुन्छ र त्यसले देशको स्वरूप त्यो भने के भन्दाखेरि एउटा चाहिँ श्रीमानले श्रीमतीको प्रतिनिधित्व गर्दैन, परिवारको प्रतिनिधित्व गर्न सक्दैन र वर्गको गर्न सक्दैन भन्ने कुराको मेसेज जाँदैन र भने। र त्यसले चाहिँ तपाईँको एउटा दुईवटा परिवारको श्रीमान श्रीमतीलाई बनाएर हाम्रो संविधानमा जुन चाहिँ सपना देखेको थियौँ या चाहिँ हामीलाई सपना देखाइएको थियो त्यो पुरा हुन्छ र कार्यान्वयन हुन्छ र हामीले सोचेका छौँ त्यो कुरा? हामीले त सोचेनौँ। हेर्नुस् तपाईँको जातीय र श्रीमान श्रीमतीको कुरा के ल्याइएको छ भन्दाखेरि महिलाको अधिकारको नाममा श्रीमानको अब हाम्रोमा चाहिँ तपाईँको जात जुन छ त्यो परिवर्तन हुन्छ नि त। तर परिवर्तन किन गरिएन भन्दाखेरि त्यो राजनीतिक रूपमा यदि गुरुङले कोटा पाउने छ भने, गुरुङ श्रीमती छ भने गुरुङ राखिदिएर त्यो कोटा पाउने पहुँच हुने, या चाहिँ तपाईँको चाहिँ अब नेवार कम्युनिटीको छ भने नेवार कम्युनिटीको जातै राखेर एज इट इज राखेर त्यसरी गर्दाखेरि जुन गरिब 3 करोड जनताको लागि
काम के हुन्छ र भने हामीले राजनीति भने देशको लागि हुन्छ, देशको चाहिँ स्वार्थको लागि हुन्छ, देशको निर्माण र देशको विकासको लागि काम गर्ने हुन्छ। त्यसको लागि त्यागको आवश्यकता र नैतिकताको आवश्यकता छ। त्यो दुवै चिज अहिले हामीले गणतन्त्रको पाटोमा हामीले ठुलो कुरा त गर्यौं, क्रान्तिकारी अग्रगमनको कुरा चाहिँ यसलाई भन्यौं, तर तपाईले व्यवहारमा के गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो त अग्रगमन पनि होइन, त्यो त तपाईको दास मनोवृत्ति र तपाईको चाहिँ सामन्ती प्रवृत्तिको, किन भन्दा छोरालाई खोज्ने, श्रीमतीलाई खोज्ने, छोरीलाई खोज्ने, त्यो भने त सामन्ती प्रवृत्ति भयो नि त। जे परिवर्तन गर्न खोजेका चिज त्यो परिवर्तन भएको हामी पाउँदैनौँ। त्यसो भए अनि अर्को एउटा जुन चाहिँ हामीले इन्क्लुजनको कुरा गर्दाखेरि कुनै पनि चिजमा तपाईले ल्याइदिएर, मैले जस्तै कसैलाई चाहिँ श्रीपेश लाउँदैमा त्यो चाहिँ उसको चाहिँ क्षमता वृद्धि हुँदैन। त्यसको लागि चाहिँ हाम्रो सिस्टम चाहिँ जुन प्रणाली छ त्यसलाई चाहिँ सुधार गरेर त्यो प्रणालीबाट चाहिँ तपाईको उसको चाहिँ शिक्षा भयो, स्वास्थ्य भयो, रोजगारीको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उत्थान नगरिकन मान्छेको चाहिँ क्षमता वृद्धि हुँदैन। हामीले अहिले के गर्दैछौँ भन्दाखेरि इन्क्लुजन त भन्यौँ, तर इन्क्लुजनमा के भयो या के भएन त्यो चिजहरू आएको हामी पाउँदैनौँ। त्यसको मूल्याङ्कन गर्न पनि चाहँदैनौँ। त्यो किन भन्दा राजनीतिक रूपमा र भावनात्मक हिसाबमा कुरा भएकोले यदि त्यसमा कुरा आयो भने विरोध सुरु भइहाल्छ। तर त्यसमा के भएछ, फेयरनेस भएछ कि छैन, या जो मान्छेले पाउनुपर्ने हो त्यो मान्छेले पाएको छ कि छैन। जस्तै तपाईँले भन्नुहोस् न, एउटा कम्युनिटीमा एउटै जस्तै अब यो काठमाडौँमा बस्ने क्षेत्रीहरू या तपाईँको चाहिँ कालीकोट या जुम्लामा बस्ने क्षेत्रीहरूको बराबर हैसियत छ र छैन नि? किनभने त्यसले गर्दा चाहिँ अबको दिनमा आर्थिक र सामाजिक चाहिँ हामीले अवस्था र पर्फर्मेन्सलाई प्रत्येक वर्ष या सकेन भने प्रत्येक 2 वर्षमा मूल्याङ्कन गर्दै हामीले सुधार गर्दै गएर जो मान्छेलाई हामीले लक्षित वर्ग बनाएका छौँ तिनीहरूलाई सम्बोधन भयो कि भएन राज्यले चाहिँ त्यो परीक्षण चाहिँ गर्नु, परीक्षण र परिचालन र परिणाम हेर्नुपर्छ अनि सुधार गर्दै जानुपर्छ। अनि मात्रै चाहिँ हाम्रो जुन महत्त्वपूर्ण पाटोमा हामी पुग्न सक्छौँ या चाहिँ उनीहरूको जीवनस्तर चाहिँ उकास्न आर्थिक सामाजिक रूपमा राजनीतिक रूपमा उत्थान गर्न सक्छौँ। आजको दिनमा यहाँले चाहे त्यो अहिले समावेशी समानुपातिको कुरा गर्दाखेरि त्यो आफन्तहरूमा अलि बढी केन्द्रित भएको, अहिले राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ जो सत्तामा छ त्यहाँ चाहिँ चाकडीको जुन प्रथा छ त्यो राणाकालदेखि आजसम्म अविच्छिन्न रूपमा अगाडि बढिराखेको जुन प्रकारको अवस्था देखिन्छ नि, अथवा यहाँले भन्नुभयो हामीले जे कुरालाई उपलब्धिको रूपमा अर्थ्यायौँ त्यो कुराले पनि जनताको जीवनस्तर उकास्नको लागि चाहिँ त्यति धेरै काम गर्न सकेन। संरचना त बन्यो तर संरचनाले चाहिँ जनताको पक्षमा काम गर्न सकेन। समाधान के होला त? त्यसो भए समाधान यसो छ, एउटा समाधान भनेको चाहिँ जस्तै राजनीति चाहिँ सुदृढीकरण हुनुपर्छ। तर अब तपाईँ हामीले एउटा कुरा ख्याल गऱ्यौँ कि गरेनौँ थाहा छैन मलाई, ढुङ्गा हान्दैमा सरकार चाहिँ तपाईँ चलाउन सक्नुहुन्छ र भने राजनीतिक विचारधारा अलग कुरा हो। राजनीतिक विचारधाराले मान्छेलाई तपाईँको सक्षमता र क्षमता दिँदैन। तपाईको शिक्षा, अनुभव र तपाईको चाहिँ उत्पादक क्रियाकलापहरूले त्यो चिजले तपाईँलाई चाहिँ क्षमता दिन्छ। अब हामी के गर्दैछौँ भन्दाखेरि त्यो पाटोमा छैन। हामी सिकाउँदा के सिकाउँदा विचारधाराले सिकाउँदैछौँ। विचारधाराले त सङ्गठन बनाउने हो, सङ्गठनको उद्देश्य र उद्देश्यलाई सरकारमा रिफ्लेक्सन या प्रतिबिम्ब चाहिँ गराउने हो र जनतालाई त्यसले गर्ने एउटा चाहिँ सङ्गठन निर्माणको लागि बनाएको। त्यो विचारधाराको सीमा हुन्छ। तर हामी के गर्दैछौँ भन्दाखेरि विचारधारा नै सबै कुरा भनेर सोचिरहेका छौँ र सडकमा आएर दबावको राजनीति र विरोधको राजनीति गरेपछि हाम्रो राजनीति हुन्छ भनेर सोचिरहेका छौँ। तर वास्तवमा त्यो होइन नि त। देश सरकार चलाउने हो भने देशको आफ्नै समस्या हुन्छ। देशको स्वार्थ पुरा गर्नको लागि या देशको स्वार्थ भनेको देशको विकास र जनताको हित गर्नको लागि त्यागको आवश्यकता छ, नैतिकताको आवश्यकता पर्छ। त्यो पाटो त हामीले छोड्यौँ नि त। राजनीति यदि सुधार गर्ने हो भने दुईवटा चिज महत्त्वपूर्ण छ, त्याग र नैतिकता। र त्यो हुनासाथै तपाईँको कब्जाको शैलीको राजनीति कम हुन्छ र अर्को कुरा प्रतिस्पर्धा। र त्यो प्रतिस्पर्धा चाहिँ तीनवटा चिज चाहिँ तपाईँसँग भयो भने मात्रै सुदृढीकरण हुँदै जान्छ। अर्को पाटो हामीले 2072 सालमा ल्यायौँ, संविधान ल्यायौँ, अहिले हामी करिब 77 सालमा छौँ। 5 वर्षमा यो गणतन्त्र तपाईँको चाहिँ म्याच्योर हुन्छ र भने यसको लागि त प्रत्येक चाहिँ अभ्यासहरू चाहिँ आवश्यक पर्छ। त्यो अभ्यासमा चाहिँ गर्नलाई तर्सिनु र भयग्रस्त हुनु जरुरी छैन। त्यसले हामीलाई चाहिँ सक्षम र तपाईँको चाहिँ योग्य बनाउँछ र त्यसले गर्दाखेरि राजनीतिमा आउने मान्छेहरूको
तपाईको चाहिँ योग्यता आवश्यक छ, अनुभव आवश्यकता छ। कुनै पनि चाहिँ क्रियाकलापमा उत्पादन क्रियाकलापमा संलग्न त्यसको लागि तपाईँ युनिभर्सिटी जानुपर्छ। युनिभर्सिटीलाई तपाईँले राजनीतिको अखडा बनाएर राजनीतिको ट्रेनिङ सेन्टर बनाएर देशको लागि आवश्यक पर्ने मानव संसाधन कसरी पाउन सक्नुहुन्छ र? त्यो नपाएपछि तपाईँको यो अहिलेको जुन परिस्थिति छ त्यो परिस्थिति निर्माण भएको छ। तपाईँले ब्युरोक्रेसीलाई कुरा गर्नुभयो भने आफ्नो मान्छे ल्याउनु भएको छ तर तपाईँलाई शङ्का छ, चाकरी गरेका मान्छेले ल्याउनु भएको छ तपाईँलाई शङ्का छ, र त्यसपछि गएर त्यस्तो ल्याइसकेपछि जब परराष्ट्रको तपाईँको चिठी हेर्नु भएको छ, राष्ट्रपतिको चिठी कार्यालयबाट लेखेको चिठी हेर्नु भएको छ, त्यसलाई न सजाय हुन्छ, त्यस तपाईँको सजाय हुन्छ, देशको बेइज्जती हो नि, न सजाय हुन्छ न त्यसलाई चाहिँ डिमोसन गरिएको छ, केही पनि गरिएको छैन नि। कारण किन भन्दा आफ्नो मान्छे छ र त्यसको चिजले गर्दाखेरि देशले हार्ने अवस्था हुन्छ, सरकारले हार्ने अवस्था हुन्छ र त्यसपछि गएर त्यो देश हार्नु र सरकार हार्नु भने त जनता हार्नु हो नि त। अहिले हामी अन्तिममा हामी कार्यक्रमको सुरुवात गर्दै गर्दाखेरि यो अहिले पछिल्लो जुन अस्थिर राजनीति देखिएको छ यसले अर्थतन्त्रमा पार्ने प्रभावबाट सुरुवात गरेका थियौँ। अन्तिममा मैले यहाँबाट जान्न चाहिराखेको अहिले हाम्रो राजनीतिक नेतृत्वहरूलाई हेर्यो भने चाहिँ कुनै पनि राजनीतिक परिवर्तन ल्याउनको लागि जब उहाँहरू सडकमा हुनुहुन्छ नि, जनताहरूको साथ पनि उहाँहरू जुटाउन सफल हुनुहुन्छ। राजनीतिक व्यवस्था परिवर्तनको लागि पनि उहाँहरूको त्यो एउटा शक्ति जुटाउने र सत्तामा जो छ त्यसलाई ढाल्नको लागि उहाँहरूले त्यो सामर्थ्य पनि पाइराख्नु भएको छ। तर जब त्यही व्यक्ति सत्तामा पुग्छ, जनताको लागि काम गर्छु भनेर पुग्या हुन्छ, सत्ताबाट जब उसले चाहिँ जनताहरूलाई डेलिभर गर्नुपर्ने कुराहरू आउँछ, हिजो गरेका बाचाहरू, त्यहाँ गएर फेरि प्रत्येक पटक असफल हुन्छ। अनि केही वर्षको अन्तरपछि फेरि पहिले जे भएको थियो त्यसकै पुनरावृत्ति, यो चाहिँ एउटा चक्र जस्तो चलिराखेको छ कि यसबाट मुक्त हुनको लागि गर्नुपर्छ कि अन्तिममा यसलाई निकै संक्षेपमा? होइन, दुईवटा यसमा त्याग र तपाईँको नैतिकताको कुरा हो। अहिले मैले अघि नै भने नि, त्याग, नैतिकता र यहाँले प्रतिस्पर्धाको कुरा चाहिँ अनि क्षमता, यो तीनवटा चारवटा चिज चाहिँ क्षमता चाहिँ किन चाहियो भन्दाखेरि देश पार्टी चलाए जस्तो देश चलाउने देशको अवस्था छैन। देशको स्वार्थ हुन्छ, देशको चाहिँ आफ्नै हिसाबको जिम्मेवारी र जवाफदेहिता हुन्छ, त्यसले संविधान मान्नुपर्ने हुन्छ, पार्टीमा नमाने पनि के माने पनि के। अब त्यस्तो संविधानलाई त तपाईँको यही संविधानमा तपाईँले हेर्नुभयो भने अहिलेको प्रधानमन्त्रीको विषयमा बहस ठुलो हुन्छ। त्यो बहस गर्ने मान्छेहरूले जस्तै वामदेवजीलाई तपाईँको फर्काउनु पर्थ्यो नि त, फर्काएन। नारायण काजीजीलाई फर्काउनु पर्थ्यो नि, फर्काएन। र त्यसपछि गएर हाम्रो चाहिँ पूर्व प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा निर्वाचन नहुनु पर्थ्यो, त्यो निर्वाचन भएर सबै मान्छे आएका हुन् नि। त्यसले गर्दाखेरि संविधान कसले पो मानेको छ र? नियम चाहिन्छ, त्यो नियमभित्र बसेर नैतिकता, त्याग, क्षमता र प्रतिस्पर्धी भएर हामीले गर्न सक्यौँ भने राजनीतिको चाहिँ जुन समस्या छ त्यो समस्या चाहिँ एकदमै सम्बोधन हुन्छ र त्यो सम्बोधन भएर हामी स्थिरतातर्फ गयौँ भने तपाईँको चाहिँ अर्थका र सामाजिक सम्बोधनहरू पनि हुन्छ। र अर्को कुरा चाहिँ हामी राजनीति गर्ने मान्छेहरू या कर्मीहरूले उदार भएर राजनीति गर्नुपर्छ। देशलाई आवश्यकता भएका र नभएका के चिज छ, कुनैले तपाईँको कार्यान्वयन भएछ छैन, कसैले परिणाम दिया छैन, त्यसको चाहिँ अवस्थामा कुनै पनि चिज संयन्त्र या संरचनाहरू बनाएको छ भने त्यसलाई कटौती गर्न, थप्न, कन्चुस्याइ गर्नु हुँदैन। किन भन्दाखेरि देशको मागेको अनुसारको हामीले वातावरण बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो यदि भएन भने यस्तै समस्याहरू, किन भन्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने एउटा सानो राष्ट्रमा 9 खरब 32 अरब रुपियाँको तपाईँको चाहिँ साधारण खर्च छ। त्यसमा राजनीतिक खर्च ठुलो मात्र संरचनागत रूपमा ठुलो खर्च छ। त्यो नघटाइकन तपाईँले 24% चाहिँ पुँजीगत खर्च त्यो पनि खर्च गर्न सक्नु भएको छैन। गरेर तपाईँले 50% या चाहिँ 51% पुँजीगत खर्च नपुर्याएसम्म विकास र समृद्धिका कुराहरू चाहिँ गर्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि संरचनाको कुरा अहिले चाहिँ गणतन्त्र तपाईँले सबैले प्रतिबद्ध साथ मान्दै पनि तपाईँलाई आवश्यक के छ, आवश्यक के छैन, त्यो घटाएर देशलाई एउटा चाहिँ प्रभावकारी, सक्षम, गतिशील र परिणाममुखी चाहिँ र साथमा देशको चाहिँ जुन चाहिँ हक र हितको चाहिँ स्वार्थलाई ध्यानमा दिएर अघि लिएर जान सक्यो भने यो सबै समस्याहरूको सम्बोधन हुन्छ। अन्तिम त त्याग र नैतिकता नै हो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर रघुवीर विष्ट, उहाँ त्रिभुवन विश्वविद्यालयमा सह प्राध्यापक पनि हुनुहुन्छ र उहाँसँग आज हामीले पछिल्लो राजनैतिक घटनाक्रम र त्यसको अर्थतन्त्रमा पर्न सक्ने प्रभाव र त्यसको साथसाथमा हामीले जे कुरालाई आजको दिनमा उपलब्धिको रूपमा हाम्रो राजनैतिक नेतृत्वले अर्थाइराखेको छ कि त्यसमा
पुनरावलोकन गर्नुपर्ने समय पनि आइसकेको हो। यो कोणबाट चाहिँ आज हामीले यस विमर्श कार्यक्रममा संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।